Prabhu, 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 Okay. Hold it, hold it. You are the one. Hold it. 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 Hold घर भत्केर हेर्न सक्छौ धुलामी भएको छ यहाँ नि तपाईलाई म पशुपति क्षेत्रतिर अरु भित्रतिर लाँदै छु मेरो सोचौ मैले भक्खरको भूकम्पले यति क्षति पुर्याएको छ यहाँ नि भक्खर गएको भूकम्पले गएको हेर्न सक्छ हामी त नि यानी प्रहरी सुरक्षाकर्मी साथीहरु एकदमै सक्रिय रूपमा व्यवस्था मिलाइराख्नु भएको छ फेरि आउन सक्ने भूकम्पको खतराले सबै मानिसहरु बाहिर निस्किरहेका छन् हेलो पशुपति क्षेत्रमा अहिले तपाईँ देख्न सक्नुहुन्छ भर्खर गएको भूकम्पले यति विनाश गरेको छ मानिसमा यहाँनिर त्रास फैलिएको छ हेर्न सक्छ यहाँनिर भित्ताहरू चर्किएका छन् एकजनामा बिउस्नु भयो जस्तो छ भूकम्पले सबैमा त्रास फैलिएको छ भूकम्प क्यामेरा भत्किएको माथि घर भत्किएको भन्ने कुरा हामीले थाहा पाइरहेको छौँ अहिले तपाईँको यो हेर्न सक्छौँ यहाँनिर अहिले भर्खरै भत्किएका घरहरू यस्तो भएका छन् काठमाडौँ क्षेत्रमा घरहरू पशुपति क्षेत्रको घरको अहिले हाल यस्तो छ हेर्नुहोस् मान्छे पिच्छे छैन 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 मान्छे Sen de 100 rupiye. Bu sayılır mı?
सबैमा त्रास आएको छ يا رب.